नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू सिआइसी नेपाल लघु विद्याको आइपिओमा आवेदन दिन भोलि वैशाख छ गते अन्तिम दिन रहेको छ लगानीकर्ताहरूले यसमा न्यूनतम दस किताबदेखि अधिकतम एक हजार किताबसम्मका लागि आवेदन दिन सक्नेछन् यस लघुविद्यालय वैशाख दुई गतेदेखि वैशाख छ गतेसम्म आइपिओ खुलाएको थियो सिडिएसका अनुसार आइतबार वैशाख चार गते बिहान दस बजेर आठ मिनटसम्म यस लघुवित्तको आइपिओमा मागभन्दा छत्तिस दशमलव तिन दुई गुणा बढी आवेदन परिसकेको छ यस लघुवित्तले वैशाख दुई गतेदेखि तिन लाख पन्चानब्बे हजार तिन सय छत्तिस किता साधारण सेयर निष्कासन खुल्ला गरेको थियो जसमा तिन लाख उनसत्तरी हजार चार सय चार अठासी चार किता सेयर सर्वसाधारणका लागि छुट्याइएको थियो जो जो साथीहरूले अझैसम्म पनि यस लघुवित्तको आइपिओ भर्नुभएको छैन भोलि वैशाख छ गते बेलुका पाँच बजेसम्म यस लघुवित्तको आइपिओ भर्न सक्नुहुनेछ त्यसैगरी साथीहरू दोर्ती खोला जलविद्युत कम्पनीले वैशाख तेह्र गतेदेखि आइपिओ निष्कासन गर्दैछ कम्पनीले जारी पुँजी एक अर्ब पाँच करोड बयालिस लाख साठी हजार चार सय रुपियाँको दस प्रतिशत हुन आउने दस करोड चौवन्न लाख छब्बिस हजार चार सय रुपियाँ बराबरको प्रति किता एक सय रुपियाँ कि दरका दस लाख चौवन्न हजार दुई सय साठी किता साधारण सेयर निष्कासन गर्न लागेको हो सो सेयरमा योजना प्रभावित क्षेत्र अर्थात् लमजुङ जिल्लाको दोर्ती गाउँपालिकाका बासिन्दाहरूले आवेदन दिन सक्नेछन् लगानीकर्ताहरूले न्यूनतम दस कितास सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम दस लाख कितास सेयर खरिदका लागि आवेदन दिन सक्नेछन् आइपिओको निष्कासन बन्द छिटोमा वैशाख सत्ताइस गते हुनेछ भने सो अवधिसम्म आवेदन नपरेमा आवेदन आवे दिने म्याद जेठ एघार गतेसम्म लम्बिनेछ इक्रा नेपालले कम्पनीलाई डबल बी माइनस रेटिङ प्रदान गरेको छ यसले दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ भने कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ लगानीकर्ताहरूले सिद्धार्थ ब्याङ्कको बेसी सहर शाखा ग्लोबलाइमी ब्याङ्कको दोर्ती शाखा त्यसै गरी कामना सेवा विकास ब्याङ्क मुक्तिनाथ विकास ब्याङ्क र एनएमबी ब्याङ्कको बेसी सहर शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन् यसका साथै नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसवास सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट पनि आवेदन दिन सकिनेछ हस्त साथीहरू यदि यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला थ्याङ्क यू धन्यवाद